आदरणीय देश विदेशबाट हामीलाई लाइभमा यतिखेर हेरिरहनुभएका आदरणीय महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन। म पुण्य गौतम अनि यहाँ नरनाथ गौतमजी पनि हुनुहुन्छ, जनआन्दोलनको गायत्री। नरनाथजी। हजुर। आदरणीय बुवा आमा दिदीभाइ दाजुभाइ सम्पूर्णमा अभिवादन। हजुर नमस्कार। साथीहरू, आज हामी अचानक लाइभमा आएका छौँ। लाइभमा आउनुपर्ने एउटा बाध्यता पर्यो। विषयवस्तु भइसकेपछि लाइभमा आउनुपर्छ। यस्तो विषयवस्तु जसको विषयमा हामी नबोलिरहन सकेनौँ, जसको विषयमा हामीले यहाँहरूसँग बहस नगरिकन चुपचाप बस्न सकेनौँ। किनभने हामीलाई थाहा छ सत्यको मुख थुन्यो भने असत्यको थुतुनु खोल्छ। त्यसकारणले गर्दाखेरि हामी सत्यको पक्षमा बहस पैरवी गर्नको निम्ति कसैको पक्ष लिएर कसैको विपक्षमा वकालत गरेर हामीलाई केही फाइदा पनि छैन। हामी सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हर हमेसा आवाज बुलन्द गर्छौँ। आज विषयवस्तु त्यस्तै छ। अब पहिला त म ज्ञानेन्द्रजी जो थुनिनु भएको छ, कतिपय देश विदेशमा रहनुभएका साथीहरूले मलाई सन्देश पठाउनु भएको छ। अब हामीले बोलेका कुराहरू अहिले धेरै साथीहरूले हेरेर भाइरल पनि गराइदिनु भएको छ। हामीलाई तपाईहरूले यो नठानिदिनुहोस् कि हामी ज्ञानेन्द्रजीका समर्थक हौँ, यो बिल्कुल होइन। हामी समर्थक होइनौँ। उहाँसँग हाम्रो अनगिन्ती वैचारिक विमति छ। उहाँ नेकपासँग एक खालको वैरभाव राख्नुहुन्छ, यो लुकेको छिपेको कुरा होइन। हामी नेकपाप्रति समर्पित छौँ। पहिला, सबभन्दा पहिला हामी देशभक्त, त्यसपछि हामी नेकपाका समर्पित कार्यकर्ता हौँ। यो लुकाउनु पर्ने कुरा केही छैन। त्यसकारणले गर्दाखेरि उहाँसँग विचार, आइडियोलोजीको विषयमा, दर्शनको विषयमा काफी हदसम्म डिबेट हुन्छ, असहमति छ। तर यति बेला देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्वहरू, विदेशीले छोडेका छौडाहरू जो नेपालमा अस्थिरता मचाउन चाहन्छन्, नेपाललाई परेड ग्राउन्ड बनाएर फिल्ड स्टेट बनाउन चाहन्छन्, तिनीहरूले धमिलो पानीमा माछा मार्ने कोसिस गरिरहेका छन्। खास गरी ज्ञानेन्द्रजीको गिरफ्तारीलाई देखाएर मौकाको फाइदा उठाउन खोज्ने, यो लोकतान्त्रिक गणतन्त्र र नेकपा विरुद्ध खेलोमेलो गर्ने, चलखेल गर्ने, षड्यन्त्र गर्ने, आँखा चम्काउने, हात लम्काउनेहरूले मौका नपाउन् र अस्थिरताका खेलाडीहरूले ढिम्किन पनि नपाउन् भनेर अब वास्तवमा यतिखेर हामीले कामना गरेका हौँ। स्पेसली मैले उहाँको रिहाईको अपिल गरेको हुँ। यसमा अन्यथा नसोच्नु होला। त्यो मानवीय दायित्व पनि हो, कर्तव्य पनि हो। र उहाँ रिहा भएर हामीलाई आशा विश्वास भरोसा छ उहाँ लोकतान्त्रिक गणतन्त्रको नम्स भ्यालुजमा रहेर मनसा वाचा कर्मणा लोकतन्त्रप्रति समर्पित भएर अगाडि बढ्नुहुनेछ। उहाँ नेकपाको डिभोटी हुनुपर्छ, भोटर हुनुपर्छ, यो जरुरी छैन। भोलि उहाँले भोट हाल्नुभयो भने उहाँ राजनीतिक गरिरहनु भएको छैन, राजनीति गरिरहनु भएको छैन। हामीले यस्तो काम गरौँ कि असहमतहरू पनि हामीसँग सहमत हुन् र हामीलाई भोलि भोट हालुन्। हामीले त्यस्तो खालको महान उदात्त चित्त लिनुपर्छ, फराकिलो छाती बनाउनुपर्छ। हामीले समर्थक मात्रै होइन, आलोचकहरूको पनि कुरा सुन्नुपर्छ, विमतिको बिचमा सहमति खोज्नुपर्छ। र अब हुन त ज्ञानेन्द्रजीले पनि केही समय अगाडि म लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध छु भनेर कमिटमेन्ट जनाउनु भएको छ। म मन वचन कर्मले लोकतन्त्रप्रति प्रतिबद्ध छु भनिसकेपछि उहाँलाई बदसुट गर्ने, छिछि दूर गर्ने त्यस्तो काम गर्नु हुँदैन। र उहाँले राहत वितरण गर्नुभएको थियो र राहत वितरण गरे बापत उहाँलाई थ्याङ्क्स भनेर धन्यवाद दिएर तपाईले लकडाउनको अनुशासन, नियम र कानुन उल्लङ्घन गर्न पाउनुहुन्न, राजनीतिक प्रोपोगन्डा नगर्नुहोस्, एकदम तपाईले गाली गलौजका शब्दहरू प्रयोग गरेर खास गरी सरकारको बालको खाल उतार्ने कोसिस गरिरहनु भएको छ। नेकपाको अनावश्यक रूपमा नेकपामाथि झम्टा हानिरहनु भएको छ। यस्तो नगर्नुहोस् ज्ञानेन्द्रजी। तपाईले प्रशासनसँग कोअर्डिनेसन गरेर अनि त्यसपछि स्थानीय सरकार, स्थानीय निकायका पदाधिकारीहरूसँग कोअर्डिनेसन गरेर नियम पालना गरेर तपाईले राहत वितरण गर्न पाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। मलाई यतिखेर विश्वप्रसिद्ध दार्शनिक भोल्टियरको एउटा भनाइ याद आउँछ, म तपाईसँग असहमत हुन सक्छु तर तपाईको विचारको रक्षाको निम्ति म अन्तिमसम्म लडिरहन्छु भन्नुभएको थियो। हो, यही भावनालाई हामीले आत्मसात गर्नुपर्छ। अब अर्को एउटा तातो तातो विषयमा प्रवेश गरौँ। यो विषय सायद क्लियर भयो होला। मलाई लाग्छ हामीले
कसैको पक्षमा ढल्कने कोल्टिने होइन। हामी इन्साफको पक्षमा, सत्यको पक्षमा हुनुपर्छ र असत्यको विरुद्ध जानुपर्छ। र म चाहन्छु कि छिटोभन्दा छिटो ज्ञानेन्द्रजीको रिहाई भयो भने यहाँ प्रतिगामीहरूले धमिलो पानीमा माछा मार्न पाउँदैनन्। र मलाई कतिपय साथीहरूले त्यतिखेर पनि रवि लामिछानेजीको रिहाईको निम्ति हामी चितवन जाँदाखेरि मैले त्यही तर्क गरेको थिएँ। म रविजीसँग आइडियोलोजिकल सहमत भएर गएको होइन। उहाँ एउटा स्वतन्त्र टाइपको सञ्चारकर्मी हो। जसरी ज्ञानेन्द्रजी एउटा सामाजिक काम गरिरहनु भएको छ उहाँको भाषामा भन्दा, र उहाँहरू राजनीति गरिरहनु भएको छैन मेरो बुझाइमा। त्यसकारणले गर्दाखेरि उहाँहरूलाई एउटा माध्यम बनाएर, शिखण्डी बनाएर लोकतान्त्रिक गणतन्त्र विरुद्ध फाँसीको फन्दा बैरी भएर जाइ लाग्न चाहने तत्त्वलाई धमिलो पानीमा माछा मार्ने अवसर दिनु हुँदैन। षड्यन्त्र खेलोमेलो टलपाल जलजाल ठेलठाल गर्ने अवसर दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। र त्यो मान्यताको आधारमा उहाँको रिहाई भयो भने यो लोकतान्त्रिक गणतन्त्र, उहाँको रिहाई लोकतान्त्रिक गणतन्त्रको भलाइ, ज्ञानेन्द्रजीको रिहाई लोकतान्त्रिक गणतन्त्र र नेकपाको भलाइ। मलाई यस्तै लाग्छ। मेरो स्लोगान पनि यही छ। नरनाथजी यही है त कुरा? मेरो त्यही छलफल त्यही राम्रो। हाम्रो के छ भने नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि एकदम कुनैको अब हाम्रो एउटा के छ भने ठिक छ, एउटा सामाजिक सञ्जालमा एउटा जुन उहाँले जुन अभियान गर्नुभएको छ ठिक छ, उहाँले राहत वितरण गर्नुभएको छ, गरिब दिनदुखीको लागि जुन गर्नुभएको छ उहाँको कार्य ठिक छ। तर एउटा समन्वय गरेर एउटा पदाधिकारी नजिकका अब मेयरहरू शाहपुरसँग छलफल गरेर चाहिँ उहाँले गर्दाखेरि ठिक राम्रो हुन्थ्यो। उहाँले आफ्नै दमनकारी जुन गर्नुभएको ठिक छ, उहाँले एउटा खाद्यान्न रासन पानी बाँड्नु भएको छ ठिक छ, उहाँको लागि त्यही गर्नुभएको छ भने त्यसको विपरीत उहाँले जुन समातेर उहाँलाई पक्रेर लगेको छ त्यो नि हो भने अब रिहाईको कामना गरौँ। त्यसको लागि सही सत्य उहाँले राम्रो काम गर्नुभएको छ भने त्यही राहतै वितरण गरेकोमा चाहिँ उहाँलाई समातेको छ भने उहाँलाई छिटोभन्दा छिटो रिहाईको माग हामी गर्दछौँ। हामी व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट पनि जनआन्दोलन घाइते, अपाङ्ग अशक्त घाइते सम्पूर्ण तर्फबाट उहाँलाई छिटोभन्दा छिटो रिहाई गर्नुपर्छ। हाम्रा रुकुम, रोल्पा, दाङ, तुलसीपुर, घोराई, पूर्व धनकुटा, तपाईँको भोजपुर, शङ्करसभा, ओखलढुङ्गा, तपाईँको लगायत खोटाङ, रामेछाप, सिन्धुली विभिन्न ठाउँबाट फोनहरू आइसकेको अवस्था छ। मोरङ, सुनसरीबाट पनि फोन आइसकेको अवस्था छ। छिटोभन्दा छिटो हामी राष्ट्रपति एक हुनुपर्छ, उहाँलाई रिहाई गर्नुपर्छ। यदि उहाँले तपाईँको जघन्य अपराध गर्नुभएको छ भने फेरि त्यसमा कानुनले कारबाही उहाँलाई गर्नुपर्छ। यसको सत्य तथ्य छानबिन गरेर हामी पनि यति उहाँले गल्ती गर्नुभएको छ भने त्यो जघन्य अपराध अथवा केही गर्नुभएको छ भने उहाँलाई कानुनको कारबाहीमा कानुनले छिटोभन्दा छिटो उहाँलाई कारबाही गर्नुपर्छ। यति रासनै पानी बाँडेको उसमा हो भने उहाँले रिहाई गर्नुपर्छ। र अरू कुरामा जाउँ पुण्य गर्नु। ठिक छ, अहिले चाहिँ हामी रिहाईको कामना गरौँ। किनभने मैले फेरि पनि भनेको छु कि यतिखेर धमिलो पानीमा माछा मार्न चाहने कुत्सित षड्यन्त्र गरिरहेका तत्त्वले कुनै मौका, कुनै अवसरको लाभ उठाउन नपाउन् भन्ने हिसाबले हामीले यो कामना गरेका हौँ। मानवीय हिसाबले पनि यो सोचेका हौँ। अहिले लकडाउन व्यवस्थापन गर्नुपर्ने बेला छ। कोरोनाबाट पीडित प्रताडित भोक र रोगबाट प्रताडित जनताहरूलाई म्याक्सिमम सुविधा दिनुपर्ने कुरा छ। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूहरूले, पूर्व प्रधानमन्त्रीज्यूहरूले, नेकपाको नेताले, हामी सबै जिम्मेवार नेता कार्यकर्ताले हामीले पनि राहत बाँडिरहेका छौँ। तर प्रशासनसँग समन्वय गरेर खास गरी क्यान्सर पीडितलाई हामीले गरेका छौँ, अरूलाई पनि गरेका छौँ। त्यसकारण यो विषय चल्दै गर्छ। हामीले गर्नुपर्छ, मानवीय सेवा गर्नुपर्छ। मानवीय सेवा गरेर सेवा गर्नुपर्छ। यस्तो छ, सेवा गर्नु सबैको दायित्व हो। आम जनता, नेपाली दाजुभाइ दिदी पनि, बुवा, हामी सबै हामी नेपाल आमाका छोराछोरी हौँ। बुझ्नु पनि प्रश्न हामी सहयोग गर्छौँ त आफ्नो ढङ्गले आफ्नो रूपले गर्ने हो। कुनै तपाईँको सहयोग गर्ने र सरकारलाई चाहिँ अलिकति सबै भाषाबाट सरकारलाई पनि जनचेतना राम्रो कुरा हो। वक्तव्यबाजी नगरौँ भन्ने सँगै गणतन्त्रलाई हनन गरेर बोल्न मिल्दैन। हामीले सँगै गणतन्त्र ल्याएको आज हामीले खुट्टा पनि घुमाएका छौँ। कति सयौँ साथीहरू घाइतेहरू पनि छन्, कति साथीहरू तपाईँको शहीद परिवारहरू छन् होइन। यो जनताले ल्याएको हो, एकलौटी एक व्यक्ति लडेर ल्याएको सबै भाषाबाट गरौँ। ज्ञानेन्द्रजीले गर्नुभएको कार्य ठिक छ, हामी मान्दछौँ। तर अलिकति उहाँको बोली पनि अलिक सपार्नु पर्यो। म त्यही नै भन्न चाहन्छु। हिजो पनि मैले जनचेतना दिएको छु। म व्यक्तिगत बोले होइन, 3 करोडको आवाज हो जुन विश्वभरि उहाँहरूले हेरिसक्नु भएको छ। शुभचिन्तक दाजुभाइ दिदीबहिनीले सबले हेर्नु भएको छ। र मेरो के छ भने सबै भाषाबाट गरौँ, सबै भाषाबाट अगाडि बढौँ। त्यस कारणले गर्दाखेरि आम जनताले साथ दिनेछन् र हामीले पनि साथ दिनेछौँ। ल अब अर्को विषयमा जाउँ। अरू विषयमा जाउँ ल। हजुर, अब आजको मूल विषय चाहिँ अहिलेको जल्दो बल्दो रातो पिरो दरो खरो विषय छ। एकदम मान्छेले बुझ्न चाहेको, हेर्न चाहेको भ्रमको तुवालो यति फैलिएको छ कि यथार्थ छायामा परेको छ। मैले यो लाइभको शीर्षक पनि दिएको छु। अब पूर्व आइजी सर्वेन्द्र खनालज्यू,
पूर्व मन्त्री एवं नेकपा नेता महेश बस्नेतजी, सांसद किसान श्रेष्ठजीको विषयमा अहिले यत्र तत्र सर्वत्र जताततै चर्चा चलिरहेको छ। एक ढङ्गले भन्ने हो भने सत्यको मुख बन्द भएको र असत्यको थुतुनु ज्यादा खुलेको स्थिति छ। त्यसकारण सत्यको पक्षमा पैरवी गर्नको निम्ति भलै त्यो सत्य पचाउन बुझ्न त्यसलाई हृदयङ्गम गर्न केही मान्छेलाई गाह्रो होला, हामीलाई थाहा छ। हामी केही कुराहरू अब सरसर्ती यथार्थ कुरा यहाँहरू समक्ष राख्दैछौँ। हो, केही व्यक्ति सर्वेन्द्र खनालज्यू प्रति हामी आसक्त भएर उहाँ महेश बस्नेतजी अथवा हाम्रो पार्टीको नेता भन्दैमा किसान श्रेष्ठजी प्रति हुरुक्क भएर आएका पनि होइनौँ। उहाँहरूलाई हामी देवत्वकरण पनि गर्दैनौँ, धुरीमा पनि चढाउँदैनौँ, शिरमा पनि राख्दैनौँ, शिरफुल पनि बनाउँदैनौँ। तर बालको खाल उतार्ने, अनावश्यक रूपमा हिलो छ्याप्ने, दोषारोपण गर्ने, खुइल्याउने, भुत्ल्याउने काम पनि जो अहिले भइरहेको छ, भेडाका छाला ओढेका बाँसाहरू अहिले यत्र तत्र सर्वत्र सल्लाएको मैले देखेको छु। डाक्टर बाबुराम भट्टराई जो नेपालको, उहाँ कुनै समय माओवादी आन्दोलनमा हुनुहुन्थ्यो, कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो, कम्युनिस्ट आन्दोलनलाई छिछि दुर्दुर गरेर आफ्नो विद्वत्तामाथि आफैले बरफ पानी खनाएर यत्रो इतिहासलाई मटिया मेट पारेर उहाँ खास गरी क्षेत्रीय राजनीतिमा त्यो सुरुङभित्र पसेर, वास्तवमा त्यो यस्तो सुरुङ हो जहाँबाट पस्दा डाक्टर बाबुराम भट्टराई भए पनि निस्किँदा महन्त ठाकुर भएर निस्किन्छ। हो, त्यो सुरुङमा पस्न लालायित भएका त्यही सुरुङको अर्को यात्री एकजना युवा मित्रले डाक्टर बाबुराम भट्टराईको विद्यार्थी सङ्गठनको म सचिव हुँ भन्न पनि हिचकिचाउने, खुल्लै याम भन्न सक्नुपर्छ कि म एउटा विखण्डनको मिसन लिएको पार्टीको म सचिव हुँ भनेर उहाँले भन्न हिचकिचाइरहनु भएको छ। ती साथीले भ्रमको तुवालो फैलाउन खोज्नु भएछ। म त्यो कुरा क्याटेगोरिकली भन्न चाहन्छु, ती मित्रको पनि उन्नति होस्, भलो होस्, सद्बुद्धि आओस्, उहाँ त्यो बाटोबाट छिटोभन्दा छिटो ब्याक हट्नुहोस्। कम्युनिस्ट आन्दोलनलाई सत्तो सराप गर्ने जुन देशी विदेशी प्रतिक्रियावादीहरूको खेलोमेलो छ, त्यसबाट उहाँ मुक्त भएर उहाँले पनि सही सलामत ढङ्गले अगाडि बढ्नुहुनेछ। मैले आशा भरोसा विश्वास पनि गरेको छु, प्रतिभाहरूको म कदर पनि गर्दछु। अब सिधै हामी विषयवस्तुमा प्रवेश गरौँ। अब अहिले जस्तो केही मानिसहरू सत्ता आकाङ्क्षाले लालायित भएर सत्ता भनिसकेपछि हुरुक्कै हुने, सत्ता बिना पानी बिनाको गोही जस्तो छटपटाउने, सत्ताको लागि हिरिक्क हुने, सिद्धान्त, विचार, नीति, रणनीति, कार्यनीति, पार्टीको आदर्श, मूल्य, मान्यता सबै बेच्न तयार हुने केही मान्छेहरू छन् यहाँ यो नेपालमा। खास गरी मधेस केन्द्रित दल जसभित्र सत्ता लिप्सा, सत्ताप्रति हिरिक्क हुने प्रवृत्ति ज्यादै देखिएको छ। हो, त्यो दलका केही मानिसहरू आजै फुट्छौँ, भोलि नै फुट्छौँ भन्दै कहिले बालुवाटारमा देउसी भैलो खेल्ने, कहिले नेकपाको नेताहरूको दैलो दैलो धाउने, कहिले विभिन्न शक्तिपीठहरू धाउने, त्यो गरेर बाबा हो हामी पार्टी फुटाउँछौँ, हामी बरु पार्टीमा रहँदैनौँ, हामी यता आउँछौँ, हामीलाई मन्त्री बनाइदिनु पर्यो भनेर बाबाकी दुवाई भनेर उहाँहरूले मन्त्रीको लागि भिक्षादान गरिरहनु भएको स्थिति रहेछ। यथार्थ कुरा है साथीहरूलाई म भन्दैछु। त्यो भइसकेपछि अब मरिहत्ते गरिसकेपछि अब उही प्रकाश पौडेलको एउटा गीत छ नि, नाइ मलाई त्यही केटी चाहिन्छ टाइपले उफ्री ताप्री गरिसकेपछि लौ न त भनेर अब सोच विचार गरिएछ होला। मेरो विचारमा मैले पाएको सूचना अनुसार मैले सर्वेन्द्र खनालज्यूसँग पनि अलिकति कुराकानी गरेको थिएँ, बिहान यथार्थ बुझेको थिएँ। उहाँको कुराहरू यो जनता टाइम्समा पनि आइसकेको छ, अन्त पनि आइसकेको छ। अब उहाँले बोलेको बोलीलाई अथेन्टिक नठान्ने, अनि उहाँले अब स्पष्टीकरण दिनुभएको छ त्यसलाई हाइलाइट नगर्ने, अनि तेस्रो चौथो स्रोतबाट प्राप्त भएका थर्ड ह्यान्ड इन्फर्मेसनलाई बासी सूचनालाई आधार बनाएर सनसनीखेज फिल्मी स्टाइलका मसलाहरू पस्कने या एउटा फेसन पनि चलेको छ। पत्रकारहरूले सुरेन्द्र यादवजीलाई सोध्नुभयो, तपाईँ पहिला राज्य मन्त्री पनि हुनुभयो, के तपाईँ अपहरणमा परेको हो भन्दा उहाँले होइन बाबा, होइन म अपहरणमा परेकै छैन, म सही सलामत छु, कसले गरेर मलाई अपहरण भनिरहनु भएको छ, होइन तपाईँ अपहरणमा पर्नु हो। अब हेर्नुहोस् त पानी बर्सिएको, पानीले अलिकति समस्या हुने भयो। आवत साउन्ड कस्तो सुनिराख्नु भएको छ एकचोटि जानकारी दिनु। अब हामी एकैछिनपछि आउनु पर्ला लाइभमा, यो पानीको कारणले अलिकति अप्ठ्यारो हो। होइन ठिक छ, गर्दै गरौँ न, पानी पनि हजुर शान्त हुँदै जान्छ। होइन अब यहाँ अलिकति गाह्रो पर्यो, एकैछिनमा आउँ।